इसी गरी टाड़ा बाट पाहुना के रूप में आने भाग सुभाष खरेल जी और राजेश श्रेष्ठ जी कृपया हजुर भी यहाँ आएर आपको सम्मान लीदी हुआ म हार्दिक अनुरोध करना चाहते कृपया आउनुस् आउनुस् जोड़ता ताली भाई ना ताली ताली बस रहा बस अपने होंगे बस अपने होंगे और सब पहले टिका सौर वाला लगाई थी होंगे नमस्कार है संतोष ताली बजा ताली देखि छौ अरुले हामीहरुले लगाइदियो पनि हुन्छ नि त हुन्छ ल अरुले पनि सरवला लगायो भयो नि त यसैगरी यो हाम्रो पिकनिकमा ऐतिहासिक रूपमा हामीले एउटा जनप्रतिनिधि पनि पाउन पाएका छौँ है वार्ड नम्बर दुईको वडा सदस्य जनप्रतिनिधि जनकजीलाई पनि कृपया अगाडि यता आएर सम्मान लिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु अञ्जनाजी कृपया खाता उडाएर सम्मान गर्नु मैले दुई मोबाइल कता कता लगेँ मेरो मोबाइल कल लग्यो धन्यवाद छ पोखरा सर मेरा सहकर्मी मित्र तारामी सर र मेरा प्यारा भाइ बहिनीहरु सर्वप्रथम त म यहाँहरुलाई 2078 साल नव वर्षको चाहिँ हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो राष्ट्रिय नमुनाले अहिले अहिलेको राष्ट्रिय नमुनाले हिजोको चाहिँ राष्ट्रिय माध्यमिक विद्यालय झुङ्गबगोराले एउटा चाहिँ सराहनीय र नमुनामूलक कार्यक्रम गरेको छ यसको लागि म हृदयदेखि नै मेरा चाहिँ 2057 देखि 58 का 58 बैच का चाहिँ भाई बहनी म हृदयदेखि चाहिँ उहाँहरुलाई शुभकामना व्यक्त गर्न चाहन्छु हृदयदेखि धन्यवाद दिन चाहन्छु र आजको दिन एकदमै उत्तम नयाँ वर्षको चाहिँ पहिलो दिन र यो दिनले सबैको जीवनमा सुखमय सुखद प्रकट गरोस् भन्ने मेरो चाहिँ चाहना छ र विगतका दिनहरुमा जसरी हामी चाहिँ एउटा विद्यालय परिवारले जसरी चाहिँ ती दिनहरुलाई चाहिँ हामीले स्मरण गर्दाखेरि आज कता कता मलाई चाहिँ यो 20 वर्ष अगाडिको चाहिँ स्मरण आयो र मलाई भन्न मन लाग्यो त्यतिखेरको चाहिँ विद्यार्थीहरुको जीवन र अहिलेको जीवनमा धेरै अन्तर छ जमिन आकाशको चाहिँ फरक छ त्यतिखेर चाहिँ हाम्रो सम्बन्ध अन्तर सम्बन्ध हाम्रो चाहिँ जुन चाहिँ किसिमको थियो त्यो अहिलेका विद्यार्थीहरु हामीले देखेनौँ अहिले यो दुई दशकको पिरियडमा हामीले कसैमा त्यस्तो किसिमको चाहिँ हामीले देखेनौँ थियो तर यो एउटा चाहिँ यो राष्ट्रकै एउटा नमुना र सराहनीय कार्यक्रम हुनेछ आगामी दिनमा यस्ता कार्यक्रमहरू आयोजना हुन् भन्ने मेरो चाहिँ चाहना छ मेरो अभिलाषा छ र अब धेरै कुराहरू मेरो पूर्ववक्ता मित्र साथीले भनिसक्नु भएको छ र यसरी नै हामी आगामी दिनहरूमा पनि हामीले जमघट गर्नुपर्छ भेटघाट गर्नुपर्छ र यो टिमले एउटा नयाँ रचनात्मक कार्यक्रम गरोस् यसमा हामी शिक्षकहरूको पनि हाम्रो पनि के छ हामीले गर्नुपर्ने भूमिका र हामी सहयोग गर्न तयार छौँ र यति भन्दै म आफ्ना दुई शब्द अन्त गर्न चाहन्छु धन्यवाद सर्वप्रथम त आजकै दिनदेखि सुरु भएको 2078 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण हाम्रो सर लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु र आज त्यो नयाँ किसिमको र बिल्कुल नयाँ त्यस्तो खालको चाहिँ कार्यक्रम र 20 वर्ष पछि हाम्रो माइन्डलाई रिमाइन्ड गरिरहेको छ कि र आपसमा पनि पुरानो परिचयलाई फेरि रिफ्रेसमेन्ट भइराखेको दिन हो त्यसलाई मैले एकदम फरक ढङ्गले बुझेको छु र यसले कमसेकम अहिले द्वन्द्वग्रस्त सोसाइटी द्वन्द्वग्रस्त देश
भएको बेला मिलाउने काम चाहिँ हाम्रो विद्यार्थी भाइबहिनीहरुले गर्दाखेरि हामी गर्वले फुलेका छौँ अथवा हामी गर्वान्वित छौँ। कमसेकम हाम्रो यस्ता विद्यार्थी भाइबहिनीहरु बनेछन् भन्ने हामीलाई लागेको छ र म धेरै खुसी छु। र यो कुरा चाहिँ यस्ता खालका मिलन कार्यक्रमहरु अब आउने पछिल्लो पिढीहरुले पनि गर्दै गयो भने मलाई लाग्छ हाम्रो समाजमा रिफाइन हुँदै जानेछ। सामान्य कारणले पनि द्वन्द्व हुने जुन अवस्थाहरू छ त्यसलाई चाहिँ सफाई गर्नेछ भन्ने मैले बुझेको छु। र साथसाथै हिजोका दिनहरूलाई सबैको मनमा दिमागमा एउटा के भन्छ देखिएकोलाई स्क्रिनमा देखिएकोलाई हिँड्दा हामी कस्ता थियौँ प्रत्येकले त्यो दिन सम्झिने भने म आफूलाई उही उमेरको देख्नुहुन्छ होला र मैले पनि त्यस्तै पाएँ किनकि हिजो 20 वर्ष अगाडि मेरो जस्तो जोस जाँदा थियो नि आज फेरि त्यो रिफ्रेसमेन्ट भयो क्या ओहो फेरि म त्यही भएछु। र यसले के हुन्छ भने हाम्रो आयु पनि बढाउँछ ज्ञान पनि बढाउँछ सम्पर्क पनि बढाउँछ र सोसाइटीलाई राम्रो गर्ने बुद्धि पनि पलाउँछ भन्ने मलाई लाग्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई अब हिजोको मैले धेरै बेर लागेर मैले प्रत्येकलाई अहिले चिन्न सकेँ त्यो हिजोको अब अनुहार हिजोको साइज र हिजोको बोली भाषा आफूलाई त फरक जस्तो लाग्दैन तर सबैको फरक हुँदो रहेछ र हाम्रो पनि अब बुढो दिमाग भएको हुनाले धेरै बेर पछि मात्रै उसलाई चिन्दाखेरि यता सोधेँ यता चिन्नलाई उता सोधेँ र कर्मश सबैलाई चिन्दै भए चिने र अझै पनि धेरै भाइ बहिनीहरू भेटघाट भएको छैन। तपाईँहरूको यो कार्यक्रम यो प्रक्रिया जुन छ नि यसलाई निरन्तरता दिनुहोला कन्टिन्यू गर्नुहोला त्यसले गर्दाखेरि मलाई लाग्छ अब अहिले बुटोलबाटदेखि बहिनीहरू नानीहरू आउनु भएको छ र यस्तै हाम्रो पश्चिमतिर पनि होला नि हाम्रो कोही सँगसँगै पढ्ने त्यसैले अब यसलाई अझ व्यापक बनाउनु भयो भने मलाई लाग्छ यो एउटा उदाहरणीय काम हो र यसले राम्रै गर्ला भन्ने मलाई चाहिँ आशा छ। भन्दै फेरि पुनः 2078 नयाँ वर्षको शुभकामनासहित म आफ्नो यहाँहरूले यथास्थानमा नमस्कार गर्नु होला कतिपयले चिन्नु भएको छ कतिपयले चिन्नु भएको छैन।